अमेरिका द्वारा युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र उपलब्ध गराउने प्रक्रिया शुरू 300 किलोमिटर परसम्म प्रहार गर्न सक्ने मिसाइलको सहयोगमा युक्रेनले रूस विरूद्ध गरिरहेको प्रतिक्रियात्मक कार्यवाहीमा सहयोग पुग्ने विश्वास हिजै युक्रेनद्वारा क्राइमियामा रूसको ब्ल्याक सी फ्लिटको मुख्यालयमा क्षेप्यास्त्र प्रहार 19 एसियन गेममा सहभागी हुन गएका आफ्ना खेलाड़ीलाई चीनले प्रवेश नदिएपछि भारतको कड़ा आपत्ति चीनले भारतको अरूणाञ्चल प्रदेशका खेलाड़ीलाई एसियन गेममा सहभागी हुनबाट रोकेपछि भारतका सूचना तथा प्रसारण र युवा मामिला तथा खेलकुद मन्त्रीले गरे चीन भ्रमण रद्द बेलायती प्रधानमन्त्री ऋषि सुनकले आगामी पुस्ताले चुरोट किन्न नसक्ने नियम लगाउने बारेमा विचार गरिरहेको बताएपछि बेलायतमा आगामी दिनमा चुरोट प्रतिबन्धित हुन सक्ने आंकलन अर्को वर्ष सम्भावित चुनाव अघि नै सुनकको टोलीबाट यो नयाँ उपभोक्ता अभियानको घोषणा गर्ने सम्भावना चीनको उत्तर दक्षिण शहर हाङजाउमा एक भव्य समारोह बीच राष्ट्रपति सी जिनपिङद्वारा 19 एसियाली खेलकुद प्रतियोगिता उद्घाटन साझा भविष्य भएको समुदायको सदस्यका रूपमा एसियाली राष्ट्रहरूले असल छिमेकी र पारस्परिक हितलाई पालना गर्न शीत युद्धको मानसिकता र शिविरमा आधारित टकरावलाई अस्वीकार गर्न तथा एसियाली विश्व शान्तिको वाहक बनाउन सीको आह्वान सरकारले संसदमा पेश गरेको श्रम कानूनको विरोधमा ग्रीसका नागरिकहरू सड़क आन्दोलनमा कामदार पेन्सन बेरोजगारलाई झनै गरिबीमा पुर्याउने भएकाले विधेयक सच्याउन माग विधेयकको अघोषित श्रमको समस्यालाई समाधान गर्ने र कामदारको आमदानी बढाउन मदत गर्ने ग्रीस सरकारको भनाई रुवान्डाका पशुपालक किसानहरूद्वारा घाँस खेतीमा केन्द्रित नवीन खेती अभ्यासहरू अप्नाउँदै दूध उत्पादनमा वृद्धि आफ्नो परिवार पाल्न र छोराछोरीलाई शिक्षामा सहयोग गर्न दूध उत्पादनले उल्लेख्य भूमिका खेलेको किसानहरूको भनाई उत्तर पूर्वी चीनको जिलिन प्रान्त पर्यटन करिडोरमा परिणत क्षारयुक्त जमिनको सुधारले अहिले सो क्षेत्र धान उत्पादित क्षेत्रमा परिणत भएको र कृषि तथा पर्यावरण संरक्षणको विकासले सांस्कृतिक पर्यटन उद्योगलाई बढाएको उल्लेख टर्कीले जनवरीदेखि अगस्तसम्म 33.4 मिलियन विदेशी पर्यटकलाई देशमा भित्र्यायो गत वर्षको तुलनामा 13.95% पर्यटकमा वृद्धि पछिल्लो 8 महिनामा रूस जर्मनी र बेलायतबाट टर्की भ्रमण गर्नेको संख्या उल्लेख्य आफूले बेलायतलाई युरोपेली संघमा पुनः जोड्न चाहेको भन्ने भनाईमा कुनै सत्यता नरहेको बेलायतको विपक्षी लेबर पार्टीका नेता केल स्मार्टरको भनाई ईयू यसको भन्सार संघ वा एकल बजारमा फर्कने कुनै अवस्था नरहेको तर्क विश्वका 25 करोड़ भन्दा धेरै बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित दक्षिण एसियामा 3.50 करोड़ भन्दा धेरै बालबालिका उमेर अनुसारको पूर्व प्राथमिक शिक्षामा उपस्थित नरहेको संयुक्त राष्ट्रसंघको प्रतिवेदनमा उल्लेख विद्यालय नजानुमा युद्ध आमाहरूको शिक्षाको स्तर विद्यालय टाढा हुनु लगायतका कारण उल्लेख भए पनि गरिबी नै सबैभन्दा ठूलो निर्णायक कारक